नमस्कार कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईँलाई स्वागत छ म राजा राम डङ्गोल तपाईँ तरकारी तथा फलफलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान नौ बजेको संसारपछि र बेलुका छ बजेको संसारपछि कृषि रेडियो एक सय एक पोइन्ट पाँचमै गासको साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी धादिङको धुन विशेष छ तरकारी बजार र काठमाण्डुको कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौँ कार्यक्रम दैनिक थोक मूल्य विवरणको सुरु गरौँ धादिङको धारके तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरणबाट लसुन प्रति किलो साठीदेखिसम्म बन्दा प्रति किलो बाह्रदेखि तेह्र रुपियाँसम्म काउली प्रति किलो आठदेखि दस रुपियाँसम्म गोलबेडा प्रति किलो पैसठीदेखि सत्तरी रुपियाँसम्म फर्सी प्रति किलो बाह्रदेखि पन्ध्र रुपियाँसम्म अदुवा लोकल प्रति किलो एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म हेटौँडी अदुवा प्रति किलो एक सय साठीदेखि एक सय सत्तरी रुपियाँसम्म प्याज हरियो प्रति किलो पन्ध्रदेखि बिस रुपियाँसम्म हरियो धनियाँ प्रति किलो पन्ध्रदेखि बिस रुपियाँसम्म राईको साग प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म तरुल रातो प्रति किलो पचासीदेखि नब्बे रुपियाँसम्म सेतो तरुल प्रति किलो पैँतालिसदेखि पचास रुपियाँसम्म ब्रोकाउली प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म टाटेसिमी प्रति किलो चालिसदेखि पैँतालिस रुपियाँसम्म बकुला प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म कोइरालो प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म गुन्द्रुक प्रतिकिलो एक सय पचासदेखि एक सय सत्तरी रुपियाँसम्म फर्सीको मुन्टा प्रति मुठा पैँतिसदेखि चालिस रुपियाँसम्म लौका प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म मटर कोसा प्रति किलो पचपन्नदेखि साठी रुपियाँसम्म हरियो छ्यापी प्रति किलो पन्ध्रदेखि बिस रुपियाँसम्म माछे खुर्सानी प्रति किलो सत्तरदेखि पचहत्तर रुपियाँसम्म डल्ली खुर्सानी प्रति किलो आठ सयदेखि एक हजार रुपियाँसम्म भेटी खुर्सानी प्रति किलो सत्तरदेखि पचहत्तर रुपियाँसम्म रहेको छ तपाईँले भर्खरै सुन्नुभयो धादिङको धुनविसी छ धार्के तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरण अब भने लागौं काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणतर्फ गोलभेटा ठुलो नेपाली प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म गोलभेटा ठुलो भारतीय प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म गोलभेटा सानो लोकल प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म गोलभेटा सानो टोडेल प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म गोलभेटा सानो भारतीय प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म कोलभेटा सानो तराई प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म आलु रातो प्रति किलो चौवालिसदेखि छयालिस रुपियाँसम्म आलु रातो भारतीय प्रति किलो चालिसदेखि बयालिस रुपियाँसम्म प्याज सुकेको भारतीय प्रति किलो पैँसठीदेखि बहत्तर रुपियाँ गाजर लोकल प्रति प्रतिकिलो पैँतिसदेखि चालिस रुपियाँसम्म गाजर तराई प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म बन्दा लोकल प्रति किलो दसदेखि बिस रुपियाँसम्म बन्दा नरिपल प्रति किलो दसदेखि बिस रुपियाँसम्म काउली स्थानीय प्रति किलो बिसदेखि तिस रुपियाँसम्म स्थानीय काउली च्यापु प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म मुला रातो प्रति किलो पचासदेखि साठी रुपियाँसम्म मुला सेतो लोकल प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म सेतो मुला हाइब्रिड प्रति किलो पच्चिसदेखि पैँतिस रुपियाँसम्म भन्डा लाम्सो प्रति किलो पन्ध्रदेखि पच्चिस रुपियाँसम्म डल्लो भन्टा प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म तनेबडी प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म मटर कोसा प्रति किलो सत्तरदेखि आसी रुपियाँसम्म घिउसिमी लोकल प्रति किलो सत्तरदेखि आसी रुपियाँसम्म घिउसिमी हाइब्रिड प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म घिउसिमी राजमा प्रतिकिलो एक सय बिसदेखि एक सय चालिस रुपियाँसम्म टाटा सिमी प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म तिती करेला प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म लौका प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म पर्वतराई प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म घिरौला प्रति किलो असीदेखि सय रुपियाँसम्म फसी पाकेको प्रति किलो चार चालिसदेखि पचास रुपियाँसम्म फर्सी हरियो लाम्चे प्रति किलो तिसदेखि कि चालिस रुपियाँसम्म हरियो फर्सी डल्ले प्रति किलो तिसदेखि कि चालिस रुपियाँसम्म सलगम प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म भिँडी प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म सखरखण्ड प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म भरेला प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म भिडालु प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म इस्कुस प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म राईको साग प्रति किलो पचासदेखि साठी रुपियाँसम्म पालुको साग प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म शमसुरको साग प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म तोरीको साग प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म मेथीको साग प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म प्यासरी यो प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म भकुला प्रति किलो पचासदेखि साठी रुपियाँसम्म तरुल प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म च्याउ कन्या प्रति किलो एक सय बिसदेखि एक सय पचास रुपियाँसम्म च्याउटले प्रति किलो तिन सयदेखि चार सय रुपियाँसम्म कुरिलो प्रति किलो चार सयदेखि पाँच सय रुपियाँसम्म निह्रो प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म ब्रोकाउली प्रति <us> किलो चालिसदेखि पचास रुपियाँसम्म चुकुन्दर प्रति किलो पचासदेखि साठी रुपियाँसम्म सचिउन प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म कोइरालो प्रति किलो दुई सयदेखि तिन सय रुपियाँसम्म रातोभन्दा प्रति किलो चालिसदेखि देखि पचास रुपियाँसम्म जिरीको साग प्रति किलो पचासदेखि साठी रुपियाँसम्म ग्याटकोपी प्रति किलो साठीदेखि सत्तर रुपियाँसम्म सेलरी प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म पार्साले प्रति किलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म सुपको साग प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म पुदिना प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म घान्टी मुला प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म इम्पली प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म तामा प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म तोफु प्रति किलो एक सय पचासदेखि एक सय सत्तरी रुपियाँसम्म गुन्द्रुक प्रति किलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म स्याउ झोले प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म स्याउ फुजी प्रति किलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म केरा दर्जन एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म कागती प्रति किलो दुई सय चालिसदेखि दुई सय असी रुपियाँसम्म अनार प्रति किलो दुई सय असीदेखि तिन सय रुपियाँसम्म अङ्गुर हरियो प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म अङ्गुर कालो प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म सुन्तला भारतीय प्रति किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म तरबुजा हरियो प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म मौसम प्रति किलो एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म जुनार प्रति किलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म भुइँकटर प्रति घोटा एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म काँक्रो लोकल प्रति किलो अस्सीदेखि सय रुपियाँसम्म काँक्रो हाइब्रिड प्रति किलो पचासदेखि साठी रुपियाँसम्म रुख कटार प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म नासपाती चाइनिज प्रतिकिलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म मेवा नेपाली प्रति किलो असीदेखि नब्बे रुपियाँ मेवा भारतीय प्रति प्रतिकिलो असीदेखि नब्बे रुपियाँसम्म अम्बा प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म प्रति किलो सयदेखि एक सय दस रुपियाँसम्म स्ट्रेबेरी भई ऐसेलु प्रति किलो चार देखि चार सय पचास रुपियाँसम्म किबी प्रति किलो चार देखि चार सय पचास रुपियाँसम्म एबोकाडो प्रति किलो छ सयदेखि छ सय पचास रुपियाँसम्म अमला प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म अदुवा प्रति किलो दुई सय चालिसदेखि दुई सय पचास रुपियाँसम्म खोर्सानी सुकेको प्रति किलो चार सयदेखि चार सय पचास रुपियाँसम्म खोर्सानी हरियो प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म खुर्सानी हरियो बुलेट प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म खुर्सानी हरियो मासे प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म भेडे खुर्सानी प्रति किलो एक सय बिसदेखि एक सय चालिस रुपियाँसम्म लसुन हरियो प्रति किलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म हरियो धनियाँ प्रति किलो चालिसदेखि साठी रुपियाँसम्म लसुन सुकेको चाइनिज प्रति किलो दुई सय साठीदेखि दुई सय सत्तरी रुपियाँसम्म लसुन सुकेको नेपाली प्रति किलो एक सय साठीदेखि एक सय असी रुपियाँसम्म छ्यापी हरियो प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म ताजा माछा राहु प्रति किलो तिन सय चालिसदेखि तिन सय साठी रुपियाँसम्म ताजा माछा बचुवा प्रति किलो दुई सय साठीदेखि दुई सय सत्तर रुपियाँसम्म ताजा माछा छडी प्रति किलो दुई सय पचासदेखि दुई सय असी रुपियाँसम्म ताजा माछा मङ्गुरी प्रति किलो तिन सय पचासदेखि तिन सय साठी रुपियाँसम्म रहेको छ कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डङ्गोल पनि विदा हुन्छु नमस्ते